हेलो साथीहरु नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आज फेरि नेप्से चार्ट आजको नेप्से चार्ट एनालाइसिस गर्न जाँदै छु। अब हामी सुरु गर्छौं है त। आज मार्केटको क्लोजिङ छ 2875.98 मा क्लोजिङ भएको हो हैन। लगभग डोजी क्यान्डल नै फर्म भएको छ। हाम्रो एक्सपेक्टेसन अनुसार यो 100 डेज को ईएमए मा आएर क्लोजिङ हुनुपर्ने थियो। यो आजको यो हप्ताको क्लोजिङ हैन त्यो अनुसारले रेस्पेक्ट गरेको छ हैन। भोल्युम पनि ड्राई नै छ, भोल्युम खासै बढेको छैन। भनेपछि हामीले त्यो र प्लस यो च्यानल हामीले जुन यो च्यानल बनाएको थियौं त्यो च्यानलको भित्रमा चाहिँ मुभ हुन्छ भनेर एक्सपेक्ट गरेको थियौं। त्यो अनुसारले भयो हैन। क्लोजिङ पनि यो 100 ईएमए मै गएर क्लोजिङ भयो र हामी एकचोटि वीकलीमा गएर हेरौँ। वीकलीमा गएर हेर्दाखेरि 20 डेज को ईएमए लाई रेस्पेक्ट गरेर प्लस साथै यो च्यानल भित्र नै क्लोजिङ दिएको छ हैन। यो हिसाबले चाहिँ यो हप्ताको लागि चाहिँ नेप्सेको मुभ राम्रै छ हैन, स्याटिस्फ्याक्टरी नै छ। अब नेक्स्ट कमिङ हप्तामा चाहिँ सन्डे अथवा मन्डेबाट चाहिँ बिस्तारै भोल्युम बढाउँदै बुलिस क्यान्डल फर्म हुँदै बिस्तारै माथि जान खोज्यो भने चाहिँ अलि राम्रो र्याली पाउन सक्छौं हैन। यो अहिलेको हप्ता चाहिँ हाम्रो आज क्लोजिङ अनुसार चाहिँ यो हप्ता चाहिँ राम्रै नै गयो, एज पर एक्सपेक्टेसन नै गयो हैन। क्लोजिङ ठ्याक्कै 100 ईएमए मा गएको छ र प्लस अर्को इम्पोर्टेन्ट कुरा भनेको आज डोजी क्यान्डल फर्म भएको छ हैन। र आवरलीबाट नि हेर्दा सजिलो हुन्छ हामीलाई हैन। आवरलीमा यो आज दिनभरि नै यो लेभललाई टिकाएर मेन्टेन गरिरहेको छ। झन्डै 2870 को लेभल हैन। 2870 को लेभल त्यो भन्दा तल झर्न सकेको छैन। यहाँ 1 2 3 4 5 6 अस्तिदेखि हिजोदेखि हैन, हिजोको लास्ट आवरदेखि नै आज दिनभरि नै यो 2870 को लेभललाई चाहिँ टिकाएर नै मुभ भइरहेको छ नेप्से हैन। यो हेर्दाखेरि चाहिँ अब सन्डेबाट चाहिँ बिस्तारै भोल्युम बढ्दै बिस्तारै माथि जान सक्ने चाहिँ पोसिबिलिटी चाहिँ देखिएको छ नेप्सेमा हैन। अब यो सन्डेबाट चाहिँ बिस्तारै एकैचोटि ठुलो मुभ नदिइकन हैन, बिस्तारै भोल्युम बढाएर चाहिँ माथि गयो भने चाहिँ राम्रो र्याली पाउन सक्छौं यो पटकमा पनि हैन। अब यो आजको दिन भनेको वीक क्लोजिङ डे भइ नै हाल्यो। अलिकति इम्पोर्टेन्ट भइ नै हाल्छ हैन। हामीले नेप्सेको साइडमा हेरौँ है कुन सेक्टर लिड। अबको र्याली चाहिँ मेरो विचारमा यो लिस्ट हेर्दाखेरि चाहिँ हाइड्रो पावरले नै लिड गर्छ जस्तो लाग्छ यो र्याली पनि हैन। आजको क्लोजिङ झन्डै 1.9% ले बढेर सबै सेक्टरहरु मध्ये हाइड्रो पावरको नै बढी आज पर्सेन्टेज इन्क्रिज थियो हैन। अब हामी सेक्टर वाइज नै हेरौँ न हैन। सेक्टर वाइज हेर्दाखेरि सजिलो हुन्छ। हाइड्रो सेक्टरको हेरौँ न हैन। हाइड्रो सेक्टरमा हामी बुलिस क्यान्डलै फर्म भएको छ हैन। भोल्युम पनि हिजो गएको 5-6 दिन भन्दा बढी नै भोल्युम जेनेरेट भएको छ आजको दिनमा हैन। अब भनिन्छ बिहीबारको दिन अलिकति मार्केट बुलिसनेस देखाएर चाहिँ सन्डे डाउन गर्ने गरिन्छ एज पर ट्रेन्ड भन्छौँ हैन। तर यो पटक चाहिँ त्यस्तो होला जस्तो लाग्दैन हैन। एज पर नेप्सेको कन्डिसन जुन अनुसार आज क्लोजिङ हेर्दाखेरि चाहिँ सन्डेबाट त्यस्तो नभइकन बिस्तारै नेक्स्ट कमिङ वीकबाट चाहिँ बिस्तारै मुभ माथितिरको मुभ लिन्छ जस्तो लाग्छ। र यो पटकको मुभ पनि हाइड्रोले नै लिड गर्नुपर्ने जस्तो लाग्छ मेरो विचारमा हैन। यो चाहिँ मेरो पर्सनल भ्यू भयो हैन। हामी सेक्टर वाइज हेर्दाखेरि नि थाहा भइ नै हाल्छ हामीलाई हैन। ब्याङ्किङबाट हेरौँ है। ब्याङ्किङमा पनि सपोर्टलाई मेन्टेन गरिरहेको छ, भोल्युम इन्क्रिज भएको छ नि, त्यस्तो केही खासै ब्याङ्किङको चार्टमा त्यस्तो केही देखिँदैन हो। फाइनेन्सको चार्टमा हेरौँ है। फाइनेन्स सेक्टरमा के छ भन्दाखेरि फाइनेन्स सेक्टरमा पनि खासै त्यस्तो ठुलो र्याली आउला जस्तो लाग्दैन। नेप्से बढे अनुसारले त्यो अनुसारले अरू सेक्टर वाइज सबै पनि बढी नै हाल्छ हैन। तर ठुलो रिटर्न र ठुलो बिग मुभ चाहिँ हाइड्रो पावरले लिन्छ जस्तो लाग्छ। यसमा नि भोल्युम खासै देखेको छैन फाइनेन्समा पनि। डेभलपमेन्ट ब्याङ्कमा हेरौँ है। डेभलपमेन्ट ब्याङ्कमा पनि सपोर्ट यो लेभलले मेन्टेन गरिरहेको छ हैन। हिजो 2 दिनदेखि भोल्युम ड्राई नै छ, भोल्युम खासै आएको छैन, जेनेरेट भएको छैन। डेभलपमेन्ट पनि खासै केही छैन। त्यसपछि हामी लाइफ इन्स्योरेन्स सेक्टर त पुरै टाइम वाइज करेक्सनमै छ हैन। इन्स्योरेन्स सेक्टरमा त त्यस्तो केही हेर्नुपर्ने खासै केही छैन। इन्स्योरेन्स लाइफ र नन लाइफ इन्स्योरेन्समा त्यस्तो ठुलो मुभ आउला जस्तो लाग्दैन हैन। नेप्से बढे अनुसारले अलिकति तलमाथि त भइ नै हाल्छ। तैपनि लाइफ इन्स्योरेन्स सेक्टरमा पनि यो रेजिस्टेन्स लेभल छँदैछ हैन। 18198 को लेभल हैन। योलाई एकचोटि रिटेस्ट गर्न होला भन्दै आए हैन। नन लाइफ इन्स्योरेन्समा पनि के छ हेरौँ। नन लाइफ इन्स्योरेन्स पनि टाइम वाइज करेक्सन नै गरिरहेको छ। इन्स्योरेन्स सेक्टरमा खासै त्यस्तो केही चान्स देखिएको छैन। त्यसपछि हामी म्यानुफ्याक्चरिङ हेरौँ।
म्यानुफ्याक्चरिङमा पनि करेक्सन जारी नै छ। म्यानुफ्याक्चरिङ आवलीबाट हेरौँ, आवलीबाट हेर्दा ठिक छ। आवलीबाट म्यानुफ्याक्चरिङ पनि त्यति ठुलो मुभ चाहिँ एक्सपेक्ट गर्नलाई ठाउँ छैन होइन, अलिकति सानोतिनो मुभ त आउला। म्यानुफ्याक्चरिङमा नि त्यस्तो खासै केही छैन। अरू हाम्रो ट्रेडिङ सेक्टरमा त प्राइस वाइज नै करेक्सन भइरहेको छ, त्यसपछि स्टेबल हुन खोजिरहेको छ होइन। भनेपछि ओभरअल सेक्टर हेर्दाखेरि कुन सेक्टर बाँकी भयो त? होटेलमा त्यस्तो केही छैन। माइक्रो इन्भेस्टमेन्ट सेक्टर हेरौँ। माइक्रो सेक्टरमा पनि खासै त्यति चाम देखिएको छैन। टाइम वाइज करेक्सन नै जारी नै छ होइन। यसलाई जारी हुन दिउँ, इन्ट्री गरिदिइहाल्नु पर्ने त्यस्तो आवश्यक छैन। माइक्रो फाइनेन्समा पनि होइन आतिहाल्नु पर्ने जरुरी छैन। त्यसपछि अर्को होटेल सेक्टरको चार्टमा होटेलको सेक्टर चार्ट हेर्नुभन्दा इन्डिभिजुअली हेर्दा राम्रो हो। त्यो यसमा टाइम वाइज करेक्सन नै छ, यसमा कुनै आतिनुपर्ने जरुरी छैन। ओभरअल सेक्टरको चार्ट हेर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ आजको विक क्लोजिङको हिसाबले चाहिँ हाइड्रो पावर नै सबै एक सेक्टरको हिसाबले चाहिँ हाइड्रो पावर नै बेस्ट जस्तो लागिरहेको छ होइन। अबको नेप्से बिस्तारै माथि जान खोज्यो भने नेक्स्ट विकदेखि हाइड्रो पावरले नै लिड गर्नुपर्ने हो। हाइड्रो पावर सेक्टरमा कुन चाहिँ स्टकहरू राम्रो छ हजुरहरूले हेरेर चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ लगानी गर्नुभयो भने चाहिँ राम्रो रिटर्न पाउन सक्ने चान्स चाहिँ छ होइन। भनेपछि ओभरअल नेप्से हेर्दाखेरि चाहिँ नेप्सेले यो विक चाहिँ राम्रो सेटिस्फ्याक्टरी नै मुभमेन्ट दिएको छ र सन्डेबाट चाहिँ बिस्तारै भोल्युम बढाउँदै माथि जान खोज्यो, यो च्यानललाई ब्रेक गर्न खोज्यो भने त्यसपछि राम्रो र्याली पाउन सक्छौँ होइन। भनेपछि यो विक चाहिँ हाम्रो एज पर एक्सपेक्टेसन नै नेप्सेको चाल रह्यो होइन। पोजिटिभ नै हो, यो कुरा चाहिँ पोजिटिभ नै लिनुपर्छ किनभने 100 EMA सपोर्ट लिएर नै मुभ भइरहेको छ होइन। बियरिश क्यान्डल त फर्म भएको छ तर भोल्युम ड्राई भएको हिसाबले चाहिँ अब जतिखेर पनि माथि जान सक्छ भन्ने सिग्नल चाहिँ हो। तर त्यो सिग्नलको लागि चाहिँ प्रुफ चाहिँ केले गर्यो भन्दाखेरि आजको डोजी क्यान्डलले गर्यो होइन। आज बाइङ प्रेसर र सेलिङ प्रेसर यति बढी थियो कि होइन 2870 भन्दा तल जान दिएकै थिएन होइन बायर्सले होइन। भनेपछि बिस्तारै माथि लान खोज्छ अब सन्डेबाट होइन। भनेपछि ओभरअल नेप्से चाहिँ पोजिटिभ नै छौँ नेप्सेबाट होइन। आजको लागि यो नेप्से एनालाइसिस यति नै गर्छौँ। हस् त, थ्याङ्क यू।